FTL Online TV. धरानुपम महानगरपालिकाका मेयर हकराज राई श्याम पाण्डे घमासान र एउटा रोचक खेल खेलाएका छन्। गेम रमाइलो छ नि एकदम गेम रमाइलो छ अब हाम्रो पनि राख्नु पर्ने खोइ अलिकति केरे नेताहरु जनप्रतिनिधिहरु राख्नु भएको छ पार्टीको साधनहरुलाई यता पार्टीको पार्टीको राखेर म सबैलाई लडाउन अनुरोध गर्दछु यो हेर्दा यस्तो भयो गाडी बाहिर राखेर मोटरसाइकल अस्ति चुनावमा त लडाउनु भयो नि सम्पूर्ण चुनावमा त लडाउनु भयो नि बाहिर पार्टीमा अगाडि अगाडि लडाउनु थियो पछाडिबाट ताली गर्दछु जंगल क्रस केन्द्रको नेतालाई तपाईँको मन्त्रीलाई अब अशोक राईहरूको मन्त्री हो नि त म अशोक अविरल राई त्यसले गर्दाखेरि ऊ त अब एमालेमा हुँदा एमालेको केन्द्रीय उपाध्यक्ष अहिले उपेन्द्र यादवको पार्टीमा त उहाँ वरिष्ठ कुखुराको भाले त्यसपछि वार्ड नम्बर आठको लागि अनलाइन बडा कार्यालय र सचेत धराने समूह म पनि यहाँ
سنتر का खिलाड़ी मित्रहरु तयार अवस्थामा रहिदिनु होला त्यसपछि हामी महिला क्वार्टर फाइनल तर्फको खेल सञ्चालन गर्ने छौ
ترجمة
يا بني ارن كثره
पहिलो राउन्डको खेलमा हरान फिटनेसले हासिल गरेको छ। अब दोस्रो राउन्डको लागि तयारी गर्नु होला साथीहरु। कोर्ट चेन्ज भइकन मितेरी फुक्सर रेडी हुनुभयो, धरनपास देउराली रेडी हुनुभयो, पार हुनुभयो, टिम क्याप्टेन रेडी हुनुभयो। ल धरन पासले जित्नु पर्छ। अब रेडी हुनुभयो, यता हुनुभयो। दोस्रो राउन्डको खेलमा पनि धरन पास देउरालले जित हासिल गरेको हुँदा यो गाउँको खेलमा अङ्कको आधारमा धरान पास देउरालीलाई विजय घोषित गरिन्छ। पहिलो राउन्डको खेल फिटनेसले जित हासिल गरेको छ र खेलाडीहरू यता रेडी हुनुभयो। अहिले नतान्नु होला, रेडी हुनुभयो, यता रेडी हुनुभयो। होइन
Thank you.
حاسب غريب كذا كسرت أبو ديسك فري فاينل خلوني صار ركيل أدي ولا أبنا ميلا كلاجي أون باشا أبي أو بحشتي ديشا لا ميلا هيرنا أون باكو كأنت هيك أون باكو بحشتو لاجي راشا هذا ميلا वर्षमा एकचोटी मेला अनिवार्य मेला एकचोटी भयो भने यसरी रमाइलो पनि भयो हैन हजुर एकदम नानीहरुको लागि यसो हो हो उल्लासमय उल्लासपूर्ण ढंगले मनायौ हाम्रो धरानको पहिचान झल्काएर रमायौं मनायौं र यो मनाउनका निम्ति धरानमा रहेका विभिन्न सामाजिक संघ संस्था व्यक्तित्वहरू सबै जनाको एउटा साथ सहयोगको परिणामबाट यो सम्भव भएको हो र त्यसका निम्ति म यो अभियानमा सरिक हुनुहुने यो धरान उत्सवमा सरिक भएर उत्सवलाई उल्लासमय भव्य र सभ्य रूपमा बनाउन सहयोग गर्नुहुने लाग्नुहुने आदरणीय आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु वास्तवमा एउटा इतिहास बोकेको सहर हो हामी बारम्बार भन्ने गरेको छौँ यो ऐतिहासिक सहर हो हामी वेद कालको वैदिक कालको इतिहासदेखि लिएर आधुनिक कालसम्म आउँदाखेरि अहिलेसम्म आउँदाखेरि थुप्रै आरोह र अवरोहहरू पार गरेर धरान अगाडि बढ्यो बढिरहेको छ यो धरान बढ्ने क्रममा धरान एकताबद्ध भएर अगाडि बढेको छ बिचबिचमा अरू थुप्रै कुराहरू भए पनि धरान र धराने जनतालाई एकता शिविरमा राखेर विकास र समृद्धिलाई दायाँ बायाँ पाइला जस्तो चाल्दै अगाडि बढिरहेको छ र हामी अझै चाहन्छौँ धरान अगाडि बढेको देख्न चाहन्छौँ धरानको विकास र समृद्धि चाहन्छौँ यो धरानको विकास र समृद्धि गर्नका निम्ति हामी धरानवासी एक भएर अगाडि बढ्नुपर्छ धराने जनताहरू एक भएर अगाडि बढ्नुपर्छ धरानको नेतृत्व गर्ने आम नेतृत्वहरू एक भएर अगाडि बढ्नुपर्छ निस्वार्थ भावले अगाडि बढ्नुपर्छ एकले अर्कालाई सम्मान र सहयोग गरेर अगाडि बढ्नुपर्छ सबै धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई दिल खोलेर धरानको विकास समितिको लागि लाग्ने वातावरण बनाउँदै हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ र यो धरान उत्सवको समापन समारोहमा हामी त्यही उद्घोष त्यही आग्रह त्यही अनुरोध त्यही आह्वान गर्दै फेरि पनि म भन्छु हामीले इतिहास धरानले एउटा इतिहास रचेको छ धरानले एउटा इतिहास कायम गरेको छ एकताको इतिहास कायम गरेको छ विकास र समृद्धिको आँखाबाट हेर्ने हो भने धरानले नेपालकै एउटा आदिम सहरको पहिचान बनाएको छ त्यसले हामीले कायम गरेर अगाडि बढ्नु पर्दछ र फेरि पनि अन्तिममा म भन्छु हामी हाम्रो इतिहास अघि भने तपाईँ सतीदेवीको दन्त पतनदेखि किराँतकालीन राजधानीको कुरादेखि आएर तपाईँ अहिलेसम्म आउँदाखेरि यी यावत इतिहास जोडेर हेर्ने भने चन्द्र शमशेरले स्थापना गरेको बजारदेखि युद्ध शमशेर हुँदै आएर 17 साल पछाडि एउटा विधिवत रूपमा नगर घोषणा गरेर अगाडि बढेका दिनदेखि आजसम्म आउँदाखेरि हामीले यो हाम्रो नगरले राणाको अनुहार पनि हेरेको छ हाम्रो धरानले पञ्चायतको अनुहार पनि हेरेको छ हाम्रो धरानले योभन्दा अघिल्लो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाभन्दा अघिल्लो व्यवस्था पनि हेरेको छ अगाडि बढेको धरान एउटा इतिहास छ त्यो इतिहासलाई हामीले रक्षा गर्दै योभन्दा उन्नत योभन्दा विकसित योभन्दा अझै उचाइको धरान बनाउने एउटा प्रतिबद्धता सहित म फेरि पनि त्यो अभियानमा लाग्ने म आफू पनि प्रण गर्दै आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र धरानको नेतृत्व गर्ने सम्पूर्ण नेतृत्व समुदाय टिमहरूलाई एक अर्कालाई सम्मान गर्दै एक अर्काको भूमिका जोड्दै धरानको विकास समितिको निम्ति एकताबद्ध भएर अगाडि बढ्नको निम्ति आह्वान गर्दै यो कार्यक्रममा
सफल बनाउनको निम्ति योगदान गर्नुहुने सम्पूर्ण तह तत्कालाई फेरि पनि धन्यवाद दिँदै मेरो भने यही अन्त्य गर्छु। नमस्कार, अभिवादन। कोशी हाइवेलाई चाहिँ हामीले व्यवस्थापन गर्ने निर्माण गर्नेदेखि लिएर ठुल्ठुला चुनौतीहरू समस्याको रूपमा चुनौतीका रूपमा कामको रूपमा योजनाको रूपमा हाम्रो अगाडि छ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु अब हामी मिलेर अगाडि बढ्नुपर्छ, त्यो पनि म आह्वान गर्न चाहन्छु। किनभने जनताले हामीलाई नै योग्य सम्झेर वडामा पनि चुन्यो नगरमा पनि चुन्यो भनिसकेपछि अब हाम्रो अर्को कुनै विकल्प छैन, तपाईँ हामीले नै मनमिलाएर काम गर्नुपर्छ। जसरी हामीले यो चाहिँ उत्सवलाई सम्पन्न गरेका छौँ आफ्नो आफ्नो भूमिकालाई जोडेर, त्यसरी नै ती समस्याहरू खानेपानीको, विद्युत अस्पतालको, एयरपोर्टको, बसकारको, हाइवेको लगायत अनेक समस्याहरू जुन छ ती समस्याहरू पनि हामीले मिलेर समाधान गर्नुपर्दछ। वैचारिक र सैद्धान्तिकमा भेद हुनसक्छ, कसले कुन पार्टीको झन्डा उचाल्यो भन्ने ठुलो कुरो होइन, तर यो देश समृद्ध भयो भएन, हाम्रो धनांश शासित भयो भएन, होइन व्यवस्थापन हामीले गर्न सक्यौँ सकेनौँ भन्ने कुराहरू चाहिँ अहम प्रश्नहरू हुन् र ती प्रश्नहरू चाहिँ जनताको जनजीवनसँग, जनताको सुशासन र सेवा सुविधा पाउने मौलिक हकसँग प्रत्यक्ष रूपमा जोडिएका विषयहरू हुन्। त्यसतर्फ चाहिँ हामी केन्द्रित रहनुपर्दछ र जनताको सेवा सुविधा, शान्ति सुरक्षा र जनताको चाहिँ अमन चाहिँलाई सर्वोपरि छानेर हामीले चाहिँ हाम्रा काम कर्तव्यहरू अगाडि बढाउने नै छौँ भन्ने विश्वास पनि मलाई लाग्दछ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, धराने दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हरेक कुराको साथ दिनुभएको छ नगरको नेतृत्वलाई, है चाहे यस्तो उत्सव सेलिब्रेसनमा किन नहोस्, चाहे जुन जुनसुकै जस्तो सुकै कार्यक्रम होस्, धराने जनता यति धेरै तपाईँको सहयोगी हुनुहुन्छ, यति धेरै तपाईँहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ। यो सम्झिँदा चाहिँ साँच्चै नै हामी धरानका जनप्रतिनिधिहरू सबैभन्दा भाग्यमानी जनप्रतिनिधिहरू हौँ। हामीले जे गर्दाखेरि पनि तपाईँहरूले यति धेरै राम्रो साथ दिनुभएको छ, यति राम्रो पब्लिक भएको कारणले गर्दाखेरि साँच्चै नै होला जोस पनि चल्छ त्यसरी काम गर्ने, है त्यसरी काम गर्ने जोस चल्छ। केन्द्रले धरानलाई अलिकति उपेक्षित गरेको हो भन्ने ठान्छु म, त्यसो नहोस् भन्ने पनि मेरो अनुरोध छ। किनभने धरान त नेपालभित्रै पर्छ, हरेक धरानेको मनभित्र नेपाल छ भनिसकेपछि नेपाल चलाउने मान्छेहरूको मनमा पनि धरान हुन्छ नि, र त्यो भन्न चाहन्छु। र यति राम्रो साथ सहयोग दिनुभएकोमा र यति राम्रो भूमिका खेल्नुभएकोमा सबैलाई कर्मचारी, हाम्रा मित्रहरू, जनप्रतिनिधि मित्रहरू, सबै सुरक्षाकर्मी मित्रहरू, यहाँ उपस्थित सबै तपाईँको चाहिँ स्टल थाप्नुहुने है अनुशासित हाम्रा व्यवसायी मित्रहरू सबैलाई म धन्यवाद दिँदै आजको यो हाम्रो चाहिँ धरान उत्सवको समापन समारोह यही समापन भएकोमा जानकारी गराउँदछु। यहाँहरू सबैको जय होस्, हामी सबैको जय हुन सकौँ, धरानको जय होस्, यो देशकै जय होस्, हामी सबैको जय होस्। धन्यवाद, नमस्कार।
छ आज धरान उत्सवको अन्तिम दिन चाहिँ यस्तो खालको भिड छ आज शिक्षा स्वास्थ्य पर्यटन तथा व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवासीय समृद्ध शहर धरान उपमहानगरपालिकाको 123 औं स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव अर्थात् धरान डे 2080 को यो आज भव्य समापन समारोह सँगसँगै यो बेलुकीको सांगीतिक कार्यक्रम अब हाम्रो केही क्षणमै सुरुवात भएको छ र भर्खरै मात्र हाम्रा रिजन एन्ड द ब्यान्डले तपाईँलाई यो साउन्ड चेक मार्फत आफ्नो प्रस्तुति छ भन्ने सन्देश दिइसक्नु भएको छ र विशेष गरी आज यो हाम्रो धरान उत्सवको 5 औं दिन अर्थात् समापनको अवसरमा आज अत्यधिक रूपमा धरान नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको उपस्थित रहेको हुँदा Wow.